बकायदा गए, अहिले सम्पर्क पनि छैनन्। हामीले खादा ओढाएर जति दिन तिमीहरूले चिया खाएर यहाँ काम गर्यौ, मात्र चिया खाएर काम गरेका छन् तिनीहरूले। हद्द भएको मन्त्रालयको 2 कप चिया खाएको होला दैनिक। र खासमा भन्ने हो भने दोष लाउनुहुन्छ भने मलाई दोष लाउनुहोस्, उनीहरूलाई दोष नलाउनुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीमा 2 जना गए, कुलमानजीको आफ्नै पार्टी हो त्यो। अब पुनजीको चाहिँ महावीर पुनको पार्टी नै छैन भनेपछि एउटै पार्टी, सबै मान्छे राष्ट्रिय पार्टीमा स्वतन्त्र पार्टीमा गए त होइन। र हामीहरू कसैसँग त्यस्तो कन्ट्याक्ट पनि छैन। यो गलत हो, यो गलत भाष्य हो। जेनजीको प्रेसर थियो, ल्याउनै पर्ने। उनीहरूको प्रेसर थियो, हामी चाहेको बेलामा निस्केर जान्छौँ भनेको थियो। त्यसकारण उनीहरू गए। अब आजसम्म उनीहरूको कुनै सम्पर्क पनि छैन मन्त्रीमण्डल परिषदसँग। आएर कुनै कुरोको माग पनि गरेका छैनन्। आजसम्म हामीसँग कुनै टेलिफोनमा कन्ट्याक्ट पनि छैन। उनीहरू निर्वाचनमा गए, चुनावमा अब उनीहरू भाग लिएका छन्। मलाई अन्यथा भनिरहनु पर्छ भन्ने जस्तो पनि लाग्दैन। आफ्नो आफ्नो राइट हो। चुनावमा कसैलाई हामीले सबैलाई सोध्यौँ, तपाईँहरूको एनीबडी यु निड भनेर पनि सोध्यौँ हामीले। कोही तपाईँहरू जानुहुन्छ भने नजानेहरू बसे, जसलाई पोलिटिकली कुनै इन्ट्रेस्ट थिएन। हामीलाई थाहा थियो यसलाई इन्ट्रेस्ट छ, उसलाई चाहिँ इन्ट्रेस्ट छ भन्ने थाहा हुँदाहुँदै जेनजीको प्रेसरमा उनीहरू आएका हुन्। आए गए, तिमीहरू गए, धन्यवाद, हामीले पठाइदिएको। मैले यति भन्दै यहाँ मैले अन्त्य गरेँ। उनीहरूलाई दोष नलाउनुहोस्, किनभने मैले त्यतिखेर सरकार बनाउनैको लागि पनि वर्ड्स दिएको थियो कि तिमीहरू जुन दिन, कुलमानजीलाई पनि भनेको थियो, जुन दिन तपाईँहरू जाने हो त्यो दिन चाहिँ म बकायदा तपाईँहरूलाई चाहिँ बिदाई चाहिँ म गर्छु, तपाईँहरू जानुहोस् आरामसँग, चुनाव लड्नुहोस् भनेर चाहिँ मैले भने पनि हो। त्यस कारण मलाई लाग्दैन कि उनीहरूले चाहिँ बेइमानी गरे, यो गरे, पोलिटिकल ऊ गरे भन्ने। त खासमा त्यो भन्नु बेकार छ। उनीहरूको लाइफ छ, उनीहरूको आफ्नो जीवन हो, उनीहरूको आफ्नो उमेर छ, राजनीतिमा जान सक्ने उनीहरूको संस्कार छ। त्यस कारण तिनलाई त्यसरी गए भन्दैमा मैले यहाँहरूलाई खुलाइदिएँ कि मैले नै वचन दिएको हो।